नमस्ते। युट्युब च्यानल सिबी भुर्तेलमा कार्यक्रमको प्रतीक्षा गरेर बस्नुभएका, अझ भनौँ कार्यक्रम हेर्नको लागि अन गर्नुभएका तपाईँ सम्पूर्ण दर्शक तथा श्रोताहरूमा हार्दिक स्वागत अनि अभिवादन गर्न चाहन्छु। हामी तपाईँहरूमा प्रत्येक दिन मनोरञ्जन, सूचना, सामाजिक चेतना यावत विषयवस्तुमा केन्द्रित रहेर कार्यक्रम निर्माण गर्ने गर्छौँ। जुन कार्यक्रम हेरेर हामी तपाईँहरूलाई केही न केही ज्ञान, शिक्षा बाँड्न सकौँ भन्ने अभिप्रायले हामीले कार्यक्रम निर्माण गरेका हुन्छौँ। जुन कार्यक्रम हेरेर मनोरञ्जन लिनुभएको छ भन्ने हामीले विश्वास लिएका छौँ। तर आज हामीले अलिकति पृथक र अझ भनौँ तपाईँ हाम्रो समाज, तपाईँ हामीसँग प्रत्यक्ष सरोकार राख्ने स्वास्थ्य जस्तो गम्भीर विषयवस्तुमा आधारित रहेर कुराकानी लिएर आएका छौँ। अझ भनौँ हाम्रो छिमेकी राष्ट्र चिनबाट सुरु भएको कोरोना भाइरसको बारेमा आज हामीले तपाईँहरूमा प्रस्ट्याउने कोसिस गर्नेछौँ। कोरोना भाइरस भनेको के हो, यसको रोकथाम कसरी गर्न सकिन्छ, यसका लक्षण कस्ता हुन्छन् र हाम्रो देशमा कोरोना भाइरसको अवस्था कस्तो छ, तपाईँ हामीहरू जसरी मिडियामा आएका कुरा जसरी चिन्तित हुनुपर्ने छ कि छैन, या अझ भनौँ अझ बढी चिन्तित पो हुनुपर्ने हो, यी र यस्तै कुराहरू लिएर आज हामी आएका छौँ। र यसको लागि हामीले आज पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका डाक्टर अर्जुन आचार्यजीसँग कुराकानी गरेका छौँ। तर त्यो कुराकानी राख्नुभन्दा अगाडि हामी तपाईँहरूलाई एउटा अनुरोध गर्न चाहन्छौँ विनम्रपूर्वक। तपाईँहरूले युट्युब मार्फत हामीलाई आज पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो कार्यक्रमलाई सब्स्क्राइब गरिदिन प्लिज नभुल्नुहोला, लाइक अनि सेयर पनि गरिदिनुहोला। अझ भनौँ तपाईँहरूलाई मनपर्छ पर्दैन जे जस्तो लाग्छ या हामीले केही सुधार गर्नुपर्छ भने कमेन्ट्स पनि गरिदिनुहोला, ताकि भोलिका दिनमा हामीले हाम्रो कार्यक्रमलाई परिमार्जन अनि परिष्कृत गर्दै अगाडि जाने हामी प्रतिबद्धता पनि आजकै कार्यक्रम मार्फत गर्न चाहन्छौँ। र आज हामी तपाईँलाई भनिसक्यौँ कोरोना भाइरस बारेमा कुराकानी लिएर उपस्थित हुँदा मैले यस कार्यक्रम तयार पार्दाको समयसम्म मृतकको सङ्ख्या 361 पुगेको छ र चिनमा मात्र 16,000 सङ्क्रमित भेटिसकेका छन् र चिनभन्दा बाहिर 24 देशमा गरी 150 कोरोना भाइरसको सङ्क्रमण भएको पुष्टि भइसकेको छ। हाम्रो देशको अवस्था कस्तो छ त, हाम्रो देशमा हालसम्म 1 व्यक्तिमा सङ्क्रमण भएको पुष्टि भएको छ र अहिलेको अवस्था कस्तो छ, हामी कत्तिको डराउनुपर्छ, हामी कत्तिको सजगता अपनाउनुपर्छ, यी र यस्तै विषयमा अब हामी डाक्टर साहबसँग कुराकानी गर्दैछौँ। तपाईँलाई आजको यो कुराकानी जस्ताको तस्तै प्रस्तुत गर्छौँ। कार्यक्रम हेरेर सुनेर अनि सेयर गरेर हामीलाई साथ दिनुहोला भन्ने विश्वासका साथ लागौँ कुराकानीतर्फ। तपाईँलाई कार्यक्रममा धेरै स्वागत छ। हजुर, धन्यवाद। व्यस्त हुनुहुन्थ्यो, व्यस्त हुँदाहुँदै पनि समय मागेँ, दिनुभयो, धन्यवाद। ठिकै छ। तपाईँसँग आज विशेष गरी यो कोरोना भाइरस, हजुर, थुप्रै महामारीको रूपमा अगाडि बढिरहेको छ, थुप्रै मानिसहरूको अहिले ज्यान पनि लिइसक्यो, थुप्रै मानिसहरू सङ्क्रमित हुनुहुन्छ, कस्तो छ अवस्था? अब यो जुन अहिलेको चर्चामा रहेको होइन भाइरस, कोरोना भाइरस इन्फेक्सन चाहिँ चाइनामा बढी चाहिँ समाचारमा आयो भने चाइनाको कुरा हो बढी, चाइनाको युआन प्रान्तमा बढी सङ्क्रमित सुरु भएको र त्यहीँ नै बढी सङ्क्रमित भएको, चाइना हुँदै 12-13 मुलुक विश्वमा पुगिरहेको स्थिति छ। नेपालकै परिप्रेक्ष्यमा पनि तपाईँहरूले पनि थाहा पाउनु भयो होला, 1 मात्रै सङ्क्रमित भएको र अहिलेसम्म त्यस्तो बढी बढी नभएको भन्ने आइरहेको छ। अलि सुरुवातमै जान चाहे, यो कोरोना भाइरस भनेको खासमा के हो? यो अब यो एक प्रकारको विभिन्न थरी भाइरसहरू हुन्छ नि, यो रेस्पिरेटरी ट्र्याकहरू इन्फेक्सन गर्नु यिनीहरू भाइरसकैमै आउँछ। भाइरस भन्ने के भाइरसै भयो। अब कोरोना नाम विभिन्न अब तप बढी त केही यसकै भाइरस भाइरल यो माइक्रोबायोलोजी पढ्नेहरूले बढी डिटेल दिनुहुन्छ होइन। अब यो चाहिँ एक प्रकारको एउटा भाइरस भयो। अब यो सर्ने चाहिँ पहिला एनिमलबाट मान्छेमा सर्थ्यो, अहिले मान्छे टु मान्छे सर्छ होइन, ह्युमन टु ह्युमन सर्छ जान्छ भन्ने भएको छ, त्यसले गर्दा फैलिरहेको छ भन्ने नै हो यो भाइरस चाहिँ हो। अब यसले चाहिँ अब श्वास प्रश्वासमै समस्या पार्ने
होइन अब रेस्पिरेटरी डिस्टेन्स नम्बर जस्तो होइन यो जुन सार्स होइन मार्स भन्थ्यो नि यस्तो खालको चाहिँ समस्या बनाउने नै यसको लक्षणहरू देखिएर आम सामान्य मानिसहरूले पनि बुझ्ने गरेर भन्नुहोस् न यो भएको लक्षणहरू के हुन्छ के भयो भने यस्तो यो नामैले काबिज भाइरस होइन यो भाइरसले भाइरल फिभरहरू हुन्छ जे हुन्छ नि अब सिजनल परिवर्तन हुँदाखेरि भने रुवाखोकी रुवा ज्वरो आउने खोकी लाग्ने नाकबाट पानी बग्ने होइन शरीर दुख्ने पुरा शरीर दुखाइ हुने यही नै यसको चाहिँ लक्षण है भन्ने यो यसको चाहिँ थप चाहिँ अलिक बढी खोकी लाग्दै जाने र श्वास प्रश्वासमा समस्या आउने यसका लक्षणहरू यी नै हुन्। अब यो यसलाई यो त्यो हुँदैमा सबै यही भयो भन्ने कुरो भएन यिनै यही प्रकृतिका यस्तै प्रकारका चाहिँ लक्षणहरू चाहिँ अरू अरूमा पनि अरू अरू भाइरसमा पनि देखिन सक्छ होइन यो एउटा तीमध्ये यी देखिन मध्येको एउटा यो हुनसक्छ भन्ने मात्रै कुरा अरू त्यस्तो लाग्दैन। जस्तै सामान्यतया पोखरामा कसैलाई यस्तो प्रकारको लक्षण देखियो भने या पोखरा आसपासको क्षेत्रमा देखियो भने किन भन्दा हामी त चिनसँग सिधा जोडिएको देश पऱ्यो छिमेकी देश पऱ्यो अलिकति बढी अरू देशको तुलनामा सतर्क हुनै पर्ने होला। त्यही पनि रोगको सवालमा जुनसुकै देशको भए नि सतर्क हुनु आफैमा राम्रो कुरा भयो। त्यो भयो भने हाम्रो उपाय अनि हामीसँग त्यो प्रकारको सुव्यवस्था कस्तो छ बिरामीलाई हेर्नको लागि अहिले यस्तो हो अब पहिलो त नहोस् अहिलेसम्म छैन कामना नै पहिलो कुरा हो र दोस्रो त्यसपछि दोस्रो कुरा हामी आफै प्रिभेन्टिभ हुनु पऱ्यो होइन प्रिभेन्सन इज बेटर देन क्योर होइन तपाईँलाई सबैलाई थाहा छ होइन अब बच्नु नै उपचारभन्दा राम्रो हो होइन अब यसलाई चाहिँ पहिलो नहोस् दोस्रो चाहिँ बच्नको लागि हामीले अब सबै विभिन्न सञ्चार माध्यमबाट सुनिराखेका छौँ स्वास्थ्य मन्त्रालयको प्रवक्ताजीहरूले भनिराख्नु भएको छ होइन अब स्वास्थ्य मन्त्रालय अरू विभिन्न सरकारद्वारा चिकित्सकदेखि सबैले के भन्नुभएको छ भने मास्क लगाऊँ साधारण मास्क लगाए पनि बच्छ होइन मास्क लगाऊँ हात धोऊँ मासुमा चाहिँ अन्डा पकाएर राम्रोसँग कुरा पकाएर खाउँ त्यो साधारण कुरा हो नि हामी पब्लिकले होइन सबैले स्वास्थ्यकर्मी पब्लिकले यो पालना गरिदिनु पऱ्यो पहिले तब यो भएपछि यदि हो यति भएपछि धेरै सब कन्ट्रोलमा धेरै सरसफाई किन भन्दाखेरि अब हात अब जस्तो यो हातले मैले तपाईँलाई हात मिलाएँ होला नमस्कार गर्नु भने चाहिँ हात मिलाएँ या त बिरामी छुएँ अब ऊ इन्फेक्सन थियो कि अथवा हातमा लाग्यो कतै त्यो इन्फेक्सन भएको बिरामी काहीँ केही उसले टच गरेर आफूले नै टच गरिराखेको छ र फेरि अब मुख सुकी तर हात लगियो भने होइन आँखा मिच्ने भयो नि त रोग सर्न सक्छ भएन अनि हात धुने निक्रो यो हात धुने शरीर धुने होइन सफा राख्नु त राम्रो कुरो भयो होइन अब माछा मासुबाट रोगबाट सर्न सक्छ माछाबाट भने चाहिँ त्यो चाहिँ राम्रोसँग पकाएर खानुहोस् भनेर होइन अन्डा माछामा मासुहरू है माछा भन्दा नि अनि यो छ यो चाहिँ गऱ्यो भने चाहिँ हुन्छ भन्छ र अनि भिडभाडमा हेर्नु गयो नि जब यो समय यस्तो छ भन्छ नि केही समय हामी चाहिँ भिडभाडबाट रहेनौँ जानुपर्ने ठाउँमा त जाने र जाँदाखेरि पनि यी प्रिकसन अप्नाइयो भने त्यस्तो एकदम आइसकेको भन्ने छैन यी यी चिज चाहिँ यसलाई मात्रै होइन कि अरूलाई पनि काम लाग्ने चिज हुन् अरू जस्तो नेपाली मानसिकता अनुसार अब चाहिँ बिस्तारै जाडोको समाप्तिसँगै गर्मी मौसम सुरु अनि यो मौसम चेन्जमा पनि विभिन्न प्रकारका भाइरलहरू रोगको खतरा हुने समस्या यो बेलामा पनि अझ कसरी चाहिँ मानिसहरूले चाहिँ यसको विरुद्धमा लाग्न सक्छन् भनेर भन्न सक्नुहुन्छ तपाईँ सजग त अपनाउने हो अपनाउँदा भयो भने त्यसको उपचारमा जानु पऱ्यो हामी अब म अस्पताल निर्देशक भएर अस्पतालले के अनि हामीले चाहिँ के गर्छौँ भन्दाखेरि अब अरू पब्लिकले चाहिँ त जुन अब भनौँ न जनस्वास्थ्यका कुराहरू यही भनेका कुराहरू जनस्वास्थ्यको कुराहरू भयो होइन हात धुने बस्ने प्रिभेन्सन अपनाउने अनिहरू अब त्यो हुँदाहुँदै पनि त हुन्छ नि त काहीँ अब यो मात्रै होइन कोरोना भयो अब केही भयो भने चाहिँ त्यसको उपचार हो अस्पताल पाटो हो है अस्पतालमा आएर छुट्टै राखेर आइसोलेसनमा राखेर उपचार गर्ने गर्नुपर्छ अस्पताल जानु पऱ्यो त्यस्तो भयो भने भनेपछि समग्र हाम्रो पोखरा मात्रै नभइकन समग्र नेपालमा कोरोना भाइरसको अवस्था चाहिँ कस्तो देख्नुहुन्छ अवस्था त अब हामीले त्यही रिपोर्टको आधारमा भर पर्ने हो हजुर होइन केन्द्र इडिसिडी हुन्छ होइन एबिडब्ल्यू तथा डिजिज कन्ट्रोल डिपार्टमेन्ट होइन उसले हामीलाई भनेअनुसार हामीलाई रिपोर्टिङ भइराखेको छ हाम्रो आज पनि 2 बजे मिटिङ छ होइन उहाँको प्रमुखहरू आउनु भएको छ हाम्रो यहाँ निर्देशालय कार्यक्रम छ अब थप त्यहाँबाट जानकारी होला
हामी कन्ट्याक्टमा पनि भइराखेका छौँ होइन. अब यही नै हो स्थिति अहिले. अब यतिखेर अहिलेसम्म धेरै नेपालमा लागेको भएको एकजना थियो, उहाँ उपचार भएर गइसक्नु भयो. हजुर. अरू त्यस्तो आएको भन्ने मलाई पनि थाहा छैन. अब आज आजको दिनमा आएको भए हाम्रो ठाउँमा छ. हजुर. छैन भनेपछि कन्ट्रोलमै हुन्छ होला. अब कन्ट्रोलमै छ र नेपालमा क्वारेन्टाइनहरूको अब उसमा काठमाडौँ एयरपोर्टमा चेकिङ जहाँबाट आउनु चाहिँ गर्दैछ. अहिले त अब पर्यटनको सिजन, विशेष गरी पोखरा त झन् पर्यटनसँग सिधा सम्पर्क भइराख्ने ठाउँ, अनि चाइनाबाट यतिखेर चाहिँ नेपालमा ठुलो मात्रामा आउनुपर्ने ठाउँमा कतिपय पर्यटन व्यवसायहरू पनि चिन्तित भएको पाएका छौँ. यही कोरोना भाइरसको उसले चाहिँ केही पर्यटकहरू चाहिँ घटेको भन्ने पनि छ. त्यसको लागि चाहिँ नेपाल सरकारले या तपाईँको जानकारीमा भएअनुसार एयरपोर्टमा या हाम्रो बोर्डरमा के कस्तो तरिकाको के सावधानी पाउनु भएको छ? यहाँ स्थानीय कुरा अब कारण नेपालमा तपाईँ काठमाडौँमा गरिरहेको छ भन्ने हामीले पत्र पत्रिका यसो टिभीमा देख्ने त्यो आधारमै गरिरहेको छ, गर्नुभएको छ होइन, गरिराख्नु भएको छ भने हो. र उपचारको लागि टेबुमा गरिराख्नु भएको छ होइन. अब यो हाम्रो यहाँको हकमा हामी जिल्ला प्रशासन कार्यालयमा मिटिङ भयो. हजुर. जिल्ला दैविक प्रकोप होइन यो नियन्त्रण अब उसको समितिको मिटिङ पनि भयो, हामी पनि थियौँ होइन. त्यहाँ बसेर गर्दा दुई तिन ठाउँमा चाहिँ महानगरपालिकालाई भनेर सरकारमा चाहिँ दुई तिन ठाउँमा चाहिँ हेल्प डेस्क राख्ने होइन, लेक साइड होइन, अब एयरपोर्ट होइन भन्ने थियो. त्यो सायद भएको छ कि भएको छैन, अन्त के छ त्यो सायद भइसक्यो होला होइन. हजुर. र अरू चेतना यही यिनै सचेतनामूलक कार्यक्रमहरू गर्ने गरिराख्नु भएको छ. अब यो नै हो. र अब अरू चाहिँ अब त्यसको लागि वैकल्पिक चाहिँ उपचारै गर्नु पऱ्यो भने मेडिकल कलेजहरू र हामी जस्तै उपचारको लागि चाहिँ कुनै जस्तै हुन त नहोस् हामीले अगाडि पनि कामना गऱ्यौँ, कोही बिरामी भइहाल्यो, यसको प्रमाणित भयो कोरोना भाइरस हो भनेर प्रमाणित भएको खण्डमा या पोखरामा या नेपालमा त्यसको उपचारसम्म कस्तो मजा हुन्छ? उपचार सहज हुन्छ. उपचार भनेकै अब त्यसकै पर्टिकुलर औषधि हुँदैन. हजुर. सिम्टोमेटिक हो, तपाईँ ज्वरो आएको छ, ज्वरो कन्ट्रोल गर्ने. हजुर. होइन, तपाईँले श्वास प्रश्वासमा गाह्रो भएको छ, श्वास प्रश्वासलाई खुलाउनको लागि के गर्नुपर्ने सबै बाटोहरू हो. हजुर. त्यो उपचार हुन्छ. हामीले त्यसकै लागि भएर आइसोलेसन विशेष ठाउँमा छुट्टै प्रकारले होइन, अब अहिले आइसकेको छैन, अब अहिलेको अहिले तयार पार्ने भन्ने नि हामी तयार पार्नलाई हामीले निर्णय गरेका छौँ, हामी गर्छौँ होइन. हजुर. अब त्यो मेन चाहिँ के भन्दा अब आइसोलेसन बनाउने त्यसको लागि चाहिँ स्वास्थ्य कर्मी पनि प्रोटेक्टिभ हुनु पऱ्यो. त्यसको लागि सामानहरू हामीले मगाइरहेको छौँ, चाहे आज त भोलि आइपुग्छ हामीलाई आयो भने. त्यहाँ काम गर्नेकोलाई पनि त चाहियो नि कपडा, त्यो लगाएर होइन त्यो उपचार गर्न सकिने हो. त्यो भएर त्यसको लागि आज छलफल हुन्छ. त्यसपछि हामीले चाहिँ ठाउँमा कहाँ राख्ने, अहिले तत्कालै आए पनि हामीसँग एउटा आइसोलेसनको लागि आइसोलेसन पहिले पनि छ. अहिले यसको लागि मात्रै यस्तो इन्फेक्सन त आइरहेको छ. यहाँ त ठुलो यो प्रदेशकै ठुलो हस्पिटल होइन, सरकारी हस्पिटल रेफरल सेन्टर. हामीले चाहिँ के छ भन्दा आइसोलेसन यो यस्तो यही भाइरलको लागि होइन, अरूलाई नै हामीले इन्फेक्सन डिजिज या चाहे एचपिएचएच यस्तो लागेको एउटा हामी छुट्टै एउटा आइसोलेसन आइसु नै छ. त्यो पनि छ, हामीले इमर्जेन्सीलाई त्यो पनि प्रयोग गर्न सक्ने हामी भनेका छौँ होइन. अब भोलि अब छुट्टै त्यसको लागि गर्नको लागि त हामीले भेन्टिलेसन आफ्नो इक्विपमेन्ट है सबैदेखि चाहिँ अब हामीले कुरा गर्दैछौँ होइन. एपिडी हिरिसिरी उसमा स्वास्थ्य मन्त्रालय कुरा गर्दैछौँ, कसरी गर्ने के गर्ने भनेर. अब त्यो के किन भन्दा ठुलो मेसिन ठुल्ठुलो हुन्छ, हामी तिनीहरू किन्न सक्ने उही बेला आजको आज त्यो सबै खरिद प्रक्रिया पुऱ्याएर किन्न सक्ने हाम्रो स्थिति हुँदैन. चाहिँ माथिबाटै सपोर्ट यस्तोलाई हुन्छ. हामीसँग चाहिँ डे टु डे चल्ने चाहिँ हामीसँग चाहिँ छ नि, इन्फेक्सन आएका उहाँ सबैलाई दैनिक चल्ने हामीसँग छ. हजुर. अब यो विपदको लागि चाहिँ हामी छुट्टै व्यवस्थापन गर्नुपर्छ. त्यो अब बिस्तारै हुन्छ, हामीले गर्दैछौँ. ठाउँ पनि हामीले हेरिरहेका छौँ, त्यहाँको अब के के छ त्यसलाई तयार पार्नलाई हामी लागिरहेका छौँ. जो समग्रमा कोरोना भाइरसको जुन प्रकारले मिडियामा या अहिले त विभिन्न सोसल मिडियाको तर्फबाट जति प्रचार गरिएको छ, त्यो प्रकारको अत्तिहाल्नुपर्ने अवस्था चाहिँ हाम्रो देशमा चाहिँ छैन, विशेष गरी झन् पोखरामा छैन. छैन छैन, अहिलेसम्म छैन पोखरामा. त्यो अहिले नेपालमा पनि त्यति आएको जति सरो अपडेट हुन्छ, हामी पनि त्यही अपडेटै हो होइन. अहिलेसम्मको स्थिति यहाँ त्यस्तो केही पनि छैन, डराएर पनि भन्ने छैन. साधारण मास्क लगाएर गइने भने नि यिनीहरू साधारण हामी फास हामी अलिक कन्सियस भइदियो भने यसमा प्रभावित हुनु पनि त्यस्तो स्थिति छैन, नफैलेर नआउला भन्ने नै कामना हो. अझ अन्तमा हाम्रो कार्यक्रम हेरेर बस्नुहुने आम कतिपय सामान्य कतिपय अलिकति बौद्धिक जुनसुकै लेभलका या हाम्रा दर्शकहरू भए पनि उहाँहरूलाई बुझ्ने भाषामा तपाईँ एउटा सम्बन्धित निकायको सम्बन्धित डक्टरको हिसाबमा तपाईँले दिनुपर्ने सल्लाह चाहिँ कसरी दिनुहुन्छ? सल्लाह अहिले अघि नै भनिसकेँ होइन, अन्तमा अब आफू प्रिभेन्सन इज बेटर देन क्योर भन्छ. सावधानी नै अपनाउनु पऱ्यो. हजुर. हामी सावधानी अपनाउनु नचाहिने उसमा
जानेन पनि साधारण काम गए नि हुने नगए नि हुने त्यस्तो भिडभाडमा किन जाने छ भन्न देखिन जाउँ हजुर पहिलो होइन अब भइहाल्यो यो हुनै साह्रै भइसक्यो भनेर हामी आत्तिहाल्नुपर्ने ऊ पनि छैन हाम्रो दिनचर्या जसरी चलाएको छ हामी त्यसरी नै जाने सिर्फ त्यही मास्क लगाउने र सरसफाइ राम्रो ध्यान दिने भिडभाडमाबाट बस्ने यति गरी झोली पदार्थहरू खाने अब यदि लागेको लक्षण आएछ भने चेकअप गराउने र हाम्रो चाहिँ सुरक्षित भएर बस्ने नै पहिलो राम्रो सुझाव हो डाक्टर साहब आफू व्यस्त हुनुहुन्थ्यो हामीलाई कोरोना भाइरसको बारेमा र आम हाम्रो दर्शकहरूलाई चाहिँ हाम्रो कार्यक्रम हेरेर बस्नु सम्पूर्ण दर्शकलाई जानकारी गराइदिनु भयो आफ्नो समय पनि उपलब्ध गराइदिनु भयो महत्त्वपूर्ण विचार पनि राखिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँहरूले हाम्रो कुराहरू राखिदिनु र हामीले पनि आफूले जानेका बुझेका कति बुझाउन सकियो होइन हजुर सबै राखिदिनु भएको हो तपाईँ यसले धन्यवाद दिन चाहन्छु थ्याङ्क यू सर थ्याङ्क यू